नमस्कार किसान साथीहरू, फेरि पनि यो नेपाल गोठ फार्ममा तपाईले धेरै स्वागत छ। तपाईहरुको यो मोह माया र प्रेमले तपाईको यति सब्स्क्राइबरहरू पुग्नमा धेरै सहयोग भएको छ। आशा गर्दछु कि यो बाँकी भिडियोहरूलाई पनि लाइक र सब्स्क्राइब गरिदिनु होला। आज खास गरेर यो जुन बाख्रा पालन छ, बाख्रा पालनमा सरसफाइ सम्बन्धी एउटा विषय लिएर आएको छु। सानो विषय छ तर एकदम टिपिकल छ, एकदम मतलब ज्ञानवर्धक छ। के गर्नु होला, सबैभन्दा पहिले त्यो जुन बाख्राको जुन खोर हुन्छ त्यसलाई सरसफाइ राख्नु होला। सरसफाइ गर्नको लागि महिनामा प्रत्येक महिना पछि के गर्ने कि एउटा कीटनाशक औषधि कुनै पनि लिँदा हुन्छ। त्यसले के गर्नु कि प्रत्येक महीना एकचोटि सफा गर्ने, 2 लिटर पानीमा 1 ml को दरले त्यो औषधि राख्ने र सफा गर्ने र महिनाको एकचोटि चाहिँ बाख्रालाई पनि त्यो औषधिले नुहाइदिने के। नुहाइदिँदाखेरि के हुन्छ, वहाँ बाख्राको जु चिजड जति पनि लिखहरू हुन्छ, सासाना किराहरू हुन्छ जसले रगत चुस्ने काम गर्छ, त्यो सबै एकदमै त्यो औषधिले सफा गर्दाखेरि एकदमै राम्रोसँग के हुन्छ कि तपाईको त्यो किराहरू नष्ट हुन्छ अनि के हुन्छ कि बाख्रा स्वस्थ हुन्छ अनि बाख्रालाई दाना पनि लाग्छ अनि स्वस्थ पनि हुन्छ। र यो गर्नको लागि हेर्नुहुन्छ, मैले यो बच्चा बुच्चीलाई पनि सहयोगमा राखेर आफै गरिरहेको छु। यो के हुन्छ कि आफैले गर्नु भएन भने यो सब सफल हुँदैन के। त्यही भएर पनि एकदमै लगनशील भएर लाग्नुपर्छ र धेरै कुराहरूलाई ध्यान गर्नुपर्छ। बाख्रालाई समय समय डिवार्मिङ गर्नुस्, सरसफाइमा राख्नुस्, बाख्रालाई पानीको मात्रा बढाइदिनुस् अनि बाख्रा तपाईहरुको स्वस्थ हुन्छ। र के भन्छ कि यो जुन कीटनाशक औषधि मैले भनेको छु, औषधि त्यो कुन बेलामा नुहाउने, जति बेला तपाईको के हुन्छ कि घाम राम्ररी लागिरहेको छ त्यो बेला नुहाउँदा एकदमै राम्रो। किनभने कि अब गर्मीमा त एकदमै नुहाउन सकिन्छ तर जाडोमा अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर घामको बेलामा, गर्मी होस् जाडा होस्, जुन समयमा पनि नुहाउन सकिन्छ। भिडियोलाई यति धेरै माया दिनुभएकोमा एकदमै धन्यवाद र आगामी भिडियोहरूमा पनि यस्तै माया गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र यो भिडियो लाइक मन परे लाइक र सब्स्क्राइब गर्नु होला। धन्यवाद। नमस्ते, सलाम अलैकुम, जय नेपाल।